हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। इट्स मी अञ्जना। र आज पनि म एउटा यस्तो प्रडक्टको बारेमा रिभ्यू गर्न गइरहेकी छु जुन प्रडक्टले हाम्रो स्किनलाई क्लिन त गर्छ नै, साथसाथै हाम्रो स्किनमा ग्लोइङ, लाइटनिङ, सफ्टनेस पनि ल्याउने काम गर्दछ र हाम्रो स्किनको कालोपन, घाँटीको कालोपन पनि यसले हटाउने गर्छ। सो लेट्स बिगेन। र आज पनि मसँग छ पेमाकेयरको सिया बटर एन्ड टर्मरिक गोल्ड क्लिजिङ मिल्क। यसको बेस्ट बेनिफिट्स भनेको के हो भने यसमा सिया बटर छ। सिया बटर भनेको चाहिँ नेचुरल रूपमा पाइने एउटा बटर हो जुन नेचरबाट पाइन्छ र यसले चाहिँ हाम्रो स्किनमा एकदम राम्रो गर्ने काम गर्छ। यसले स्किनमा ग्लोइङ ल्याउने, सफ्टनेस ल्याउनेदेखि लिएर हाम्रो स्किनलाई, छालालाई टाइट गर्ने, चाउरी बनाउन नदिने काम पनि गर्छ। र यसलाई चाहिँ विभिन्न जुन एक्सपेन्सिभ प्रडक्टहरू हुन्छन् त्यसमा चाहिँ म्यासिभ मात्रामा प्रयोग गरिएको हुन्छ। र टर्मरिक हामी सबैलाई थाहा नै छ, बेसार यो त हामी सबैको घरमा हुन्छ र बेसारले चाहिँ हाम्रो स्किनमा ग्लोइङ ल्याउने, सफ्टनेस ल्याउने काम पनि बेसारले गर्दछ। र यो चाहिँ नेचुरल स्किन केयर फर अल स्किन टाइप छ। यसमा चाहिँ मैले आफ्नो सबै भिडियोमा भनिरहेको हुन्छु कि अल स्किन टाइप भन्दा बित्तिकैमा हामीले कुनै पनि प्रडक्ट आफ्नो स्किनमा ज्याप्प प्रयोग गर्न मिल्दैन, किनभने अल स्किन टाइप भन्दा बित्तिमा कुनै पनि प्रडक्ट कुनै पनि स्किनलाई चाहिँ स्विट गर्छ भन्नु छैन, किनभने सबैभन्दा पहिला हामीले कुनै पनि प्रडक्ट युज गर्नुभन्दा पहिला चाहिँ आफ्नो फेसमा ब्याच टेस्ट गर्न एकदम जरुरी हुन्छ। किनभने ब्याच टेस्ट गरेर आफ्नो फेसमा चाहिँ स्विटेबल भयो, त्यसले कुनै पनि रियाक्सन दिएन भने मात्रै कुनै पनि प्रडक्ट हामीले हाम्रो स्किनमा चाहिँ एप्लाई गर्न सक्छौँ। र यदि तपाईँले कुनै पनि प्रडक्ट युज गर्दाखेरि तपाईँको स्किनमा रियाक्सन देखायो भने चाहिँ तपाईँले त्यो प्रडक्ट स्टप गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ प्योर नेचुरल भिटामिन ई छ। भिटामिन ईले चाहिँ हाम्रो स्किनलाई कति राम्रो काम गर्छ भन्ने त हामी सबैलाई थाहा छ। हामी सबैको फेसलाई, शरीरलाई चाहिँ भिटामिन ईको एकदम आवश्यक परेको हुन्छ भिटामिन। त्यसैले हामीले भिटामिन ई सिरमहरू लगाउने गर्छौँ आफ्नो फेसको लागि, आफ्नो फेसलाई चमक ल्याउन अनि आफ्नो फेसलाई टाइट गराउन, आफ्नो फेसमा ग्लोइङ ल्याउन पनि हामीले भिटामिन ईको प्रयोग गर्ने गर्छौँ। र यो चाहिँ इन्डियन प्रडक्ट हो। यसको प्राइस 88 रुपिस इन्डियन प्राइस छ। हामीले नेपाली बजारमा चाहिँ यसलाई 150 रुपिसमा चाहिँ इजिली पाउन सक्छौँ, सुपर मार्केट, मार्केट अनि त्यसपछि अनलाइन सपिङ पनि गर्न सक्छौँ। र यसको डेट चाहिँ 24 मन्थ छ। र यसलाई चाहिँ कसरी एप्लाई गर्ने भन्दा तब तपाईँहरू आफ्नो फेसमा, हामी कतिपयले यस्तो गर्छौँ कि क्लिजिङ मिल्क लगाएर हामीले पानीले पखाल्छौँ, त्यो होइन। किनभने पानीले पखाल्दाखेरि हाम्रो फेसमा भएको त्यो बटर चाहिँ जान्छ, बटर जान्छ। अनि हामीले क्लिजिङ मिल्क किन युज गर्छौँ भन्दाखेरि जसको फेस ड्राई छ, बेसी गरी त यो ड्राई फेसको लागि बेस्ट छ, जसको फेस ड्राई छ उसले चाहिँ आफ्नो फेसमा मोइस्चर ल्याउनुको लागि क्लिजिङ मिल्कको प्रयोग गर्छौँ। र क्लिजिङ मिल्क लगाइसकेपछि पानीले धोयौँ भने चाहिँ हामीले फेसको मोइस्चर चाहिँ पानी लैजान्छ। त्यही भएर हामीले चाहिँ क्लिजिङ गरेपछि चाहिँ पानीले धुनु हुँदैन, पानीले धोयो भने हाम्रो फेसको मोइस्चर सबै जान्छ र मोइस्चरले राम्रोसँग काम गर्न पाउँदैन। त्यसैले हामीले चाहिँ के गर्ने भन्दा, यदि तपाईँसँग वेटी पेपर छ भने चाहिँ त्यसले पुस्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँसँग कटनको टावल छ भने कटनको टावलले पुस्न सक्नुहुन्छ। र यदि तपाईँसँग कटनको टावल छैन भने हजुरले आफ्नो टावललाई चिसो बनाएर चाहिँ बिस्तारै बिस्तारै आफ्नो फेसमा पुस्न सक्नुहुन्छ। अनि यो चाहिँ बेसी गरी चाहिँ ड्राई फेस र कम्बिनेसन फेसको लागि एकदम राम्रो छ। तपाईँको ओइली फेसको लागि चाहिँ यो अलि बेनिफिट्स छैन, किनभने यसमा चाहिँ अटर सिया बटर छ। सिया बटरले चाहिँ फेसमा चिल्लो ल्याउने काम गर्दछ, ताकि ओइली फेस हुनेहरूकोमा त पहिले नै तेल हुन्छ, त्यसैले उहाँहरूलाई चाहिँ यो अलि राम्रो छैन। उहाँहरूले चाहिँ जेल बेस, वाटर बेस चाहिँ क्लिजिङ मिल्क अथवा कुनै पनि प्रडक्ट युज गर्न सक्नुहुन्छ। सो यही थियो आजको मेरो भिडियो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, आफ्नो राय, सुझाव, प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा छोड्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँले कस्तो खाले भिडियो इन्फर्मेसनहरू चाहिएको छ प्लिज कमेन्ट सेक्सनमा छोडिदिनु होला। हस्त, धन्यवाद, बाई बाई एन्ड ह्याभ गुड डे।